नमस्ते आदरणीय साथीहरू, म पुण्य गौतम। गुड मर्निङ। सन्चै हुनुहुन्छ होला? कस्तो अवस्था छ? जहाँ हुनुहुन्छ तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र आज पनि म एउटा अपिल गर्नको निम्ति यहाँहरू समक्ष आएको छु। साथीहरू, चिसो बढ्दै गएको छ। काठमाडौँको तापक्रम एकदम चिसो भएको छ। अब उपत्यका बाहिर पनि चिसो हुँदै जान्छ। यो सरदी मौसम बडो राम्रो हुनुपर्छ, राम्रो हुन्छ। तर पनि अझै पनि बर्सात भइरहेको छ। तर आज आशा भरोसा विश्वास गर्छौँ कि हामी सबै माइतीघर मण्डलामा जम्मा भएर कुलमानजीको पक्षमा बेजोड आवाज बुलन्द गर्ने समयमा प्रहलाद भान्जाले नमस्ते भन्नुभएको छ। भान्जा बाबु नमस्कार, अभिवादन भन्नुभएको छ। तुलसी पराजुलीजीले उहाँलाई पनि अभिवादन भन्न चाहन्छु। र आजको मौसम चाहिँ पक्कै पनि ठिकठाक हुनेछ, मौसम सफा हुनेछ। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र अस्ति लाइभ गरेको थिएँ, फेरि आज अचानक लाइभमा आउनु परेको छ। र मलाई अस्ति निर्घात कुटियो। एक हिसाबले भन्दा लोकतान्त्रिक आवाज मुखरित गर्नको निम्ति प्रजातान्त्रिक स्वतन्त्रता उपयोग गरेर, मानवाधिकारको ख्याल गरेर सबैले आफ्नो अभिव्यक्ति स्वतन्त्रतालाई बुलन्द गर्न पाउँछौँ। हामी मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा छौँ। हामी लोकतन्त्रको कुरा गरिरहेका छौँ। यो ठोकतन्त्र होइन। लोकतन्त्र भनेको डन्डा बर्साउनु, त्यो पनि ताकी संवेदनशील अङ्गमा ठाउँको ठाउँ बुट र लाठी बजार्नु, त्यो अन्यायपूर्ण हो। त्यो सरासर अन्यायपूर्ण नाजायज हरकत गरिएको छ र त्यसको घोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छौँ। र प्रजातान्त्रिक तरिकाले आफ्ना अभिव्यक्तिहरू निर्वाध रूपमा प्रकट गर्न पाउनु हाम्रो स्वतन्त्रता हो। के को निम्ति हामीले लोकतन्त्र ल्याएको, के को निम्ति सङ्घर्ष गरेको, के को निम्ति जनआन्दोलन र जनयुद्ध भएको, त्यसको एउटै जवाफ हो लोकतान्त्रिक गणतन्त्र हुँदै समुन्नत लोकतन्त्र अर्थात् समाजवादलाई पछ्याउँदै देशभक्तिको बाटोमा अगाडि बढ्नको निम्ति हामीले लोकतन्त्र प्राप्त गरेको। त्यसैको निम्ति विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा जनताले बलिदान गरेका हुन्, रगत आँसु पसिना दान गरेका हुन्। मान्छेको जीवन त्यति सस्तो छैन साथीहरू। धेरै दुःख गरेर, धेरै मेहनत गरेर मान्छेले आफ्नो भाग्य र भविष्य निर्माण गर्छ। आन्दोलनमा आउनु कसैलाई रहर हुँदैन। त्यस कारणले गर्दाखेरि चुटाई पिटाई खानु कुनै सोख पनि हुँदैन। लौ मलाई पिट्नुस् भनेर कसैले ढाड तेर्साउँदैन, कसैले जीव समर्पण गर्दैन। अस्ति भएको जो घटना छ त्यसमा बहुत खेद छ। म लगायतका साथीहरूमाथि डन्डा बर्साइयो। मेरो त यो घुँडाको कलपुर्जा नि हल्लिने गरी डन्डा बर्साइयो। के भन्नु? अब यो जनताको करबाट पालिएको प्रहरी, जनताको रक्षक हुनुपर्ने भए भक्षक भयो त म भन्दिनँ। तर पनि किन यति निर्दयी भएको, किन यस्तो तरिकाले पेश आएको? यसरी आउनुहुन्छ, यसरी दमन गर्नुहुन्छ, यो कुन कायदा हो? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आजको आन्दोलनमा, अभियानमा भनौँ, अझ आन्दोलन भन्दा पनि यो अभियानमा लाठी बर्साउने, बुट बर्साउने, निर्ममतापूर्वक दमन गर्ने काम बन्द गरियोस्। दमकलबाट फोहोरा फ्याँक्ने, पानीको फोहोरा फ्याँक्ने यो काम पनि बन्द गरियोस्। र शिष्टतापूर्वक, नम्रतापूर्वक, भलाद्मी तरिकाले आफ्नो शालीन अभिव्यक्ति राखौँ। मैले अस्ति त्यहाँ सुनि लोकतान्त्रिक गणतन्त्रको बर्खिलाफमा के आवाजहरू उठे, त्यो बिल्कुल निन्दनीय छ, नाजायज छ। हामी कुनै राजनीति गर्न आएका होइनौँ। हामीलाई आशा भरोसा विश्वास छ देशभक्त, समाजवादी, देशभक्तिपूर्ण आन्दोलनमा अगाडि बढिरहेको र समाजवाद पछ्याइरहेको नेपाल कम्युनिस्ट पार्टीले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः दोहोऱ्याउनेछ। मैले आशा भरोसा विश्वास गरेको छु र यसमा कसैले सन्देह पाल्नु पर्दैन। र प्रष्ट कुरा के हो भने बुट र बन्दुकको भाषा जनताले बुझ्दैनन्। स्वतन्त्रताको निम्ति अगाडि बढिरहेका जनतालाई आफ्नो अभिव्यक्ति प्रकट गर्ने अधिकार हुन्छ। मानवाधिकारको ख्याल गरियोस्। नेपाल प्रहरीले अहिले मानवाधिकारको ट्रेनिङ लिएको छ। राज्यका हरेक निकायका मानिसहरूले मानवाधिकारलाई सम्मान गर्नुपर्छ। प्रेस स्वतन्त्रताको बर्खिलाफमा कुनै इन्द्रेका बाउ चन्द्रे जान सक्दैन। त्यसरी पेलपाल झेलझाल ठेलठाल दमन गर्ने कुरा सही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, कृपया
शालीनतापूर्वक आफ्ना अभिव्यक्तिहरू राखौँ हामी अभियानमा आउनेहरूले पनि र राज्यको प्रशासनिक निकायले पनि बहुत होसियारीपूर्वक डेमोक्रेसीका फन्डामेन्टल नर्म्स एन्ड भ्यालुजलाई सम्मान गर्दै एक हिसाबले भन्दाखेरि मैले प्रश्न भन्न चाहन्छु, कोलमान घिसिङज्यूका नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा पुनः देख्न चाहेका नेपाली जनताको इच्छा र भावनालाई सम्मान गर्दै नेपाल प्रहरी वर्दीवाला देशभक्त हो भने उसले यसरी दमन गर्न पाउँदैन। जिउभरि चोटै चोट छ, सुम्लै सुम्ला छ, घुँडा छोइ नसक्नु छ, अरमट्ट फुलेको छ। मैले अस्ति स्प्रे हालेँ, आइसले सेक्नु पर्यो, दवाई खानु पर्यो, अहिले पनि राम्रोसँग हिँड्न सकिएको छैन। त्यस कारणले गर्दाखेरि यो के तमासा गरेको, के रमिता गरेको, अनि झ्याइकुटी पारिएको छ, झाङ्गल जुङ्गल पारिएको छ, कठालो समाइएको छ, त्यसै रमिता तमासा काहीँ नभएको जात्रा हाँडी गाउँमा हो। त्यसरी आउने हामीलाई सोख छ, अनि मलाई त अझ काँधैमा बोकेर के गरेको त्यो तमासा, यस्तो पनि काहीँ हुन्छ। अब हेर्न देख्नेलाई के जाति भने जस्तो, देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो कतिपय साथीहरूले अन्दाजमा तीर चलाइरहनु भएको छ। खोकोरीको चोट अचानक थाहा हुन्छ, तपाईँहरू बात बहादुरी नगर्नुहोस्, अन्दाजमा नयाँ नयाँ कथा नहाल्नुहोस्, मनोहर कहानी या नरच्नुहोस्, भएको यथार्थ घटना थाहा पाउनुहोस्। हुन त केही मानिसहरू भाँचिँदै नभाँचिएको खुट्टा पनि भाँचियो भन्दै प्रचार गरेको हिँडेको हामीले देखेका छौँ। खैर, म के भन्न चाहन्छु भने देशी विदेशी प्रतिक्रियावादी सण्ड मुसुण्डाहरू, त्यस ढङ्गले उनीहरूले छोडेका अरिङ्गालहरूले, ती छौडाहरूले कुनै लछार पाटो लाउनेवाला छैनन्। पुण्य गौतमहरू आन्दोलनको यो अभियानको मोर्चामा अगाडि आएका छन्। जबसम्म कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त हुनुहुने छैन, तबसम्म हामी चयनको निन्द्रा सुत्नेवाला छैनौँ। यो हाम्रो बाचा हो, प्रतिज्ञा हो, विश्व प्रतिज्ञा हो, यसलाई ख्याल गरियोस् भनेर पनि म भन्न चाहन्छु। हामी शान्तिपूर्ण रूपमा आएका छौँ, हामी नियत्ता छौँ, हाम्रो हातमा हतियार छैन, केवल मुखमा आवाज छ, अनि दम छ, नैतिकता छ, मूल्य छ, मान्यता छ हामीसँग। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, ब्याक टु नेचर भन्ने मान्यता त तपाईँलाई थाहा छ नि, प्रकृतितिर फर्किनुपर्छ। हामीले कहिले पनि नाजायज कुरो गरेका छैनौँ, इन्साफी कुरा गरेका छौँ। अब जाङ्गल जुङ्गल पारेको छ, काँधमा बोकेको छ, रमिता देखाएको छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा, यो काहीँ हुन्छ? नेपाल प्रहरी मर्यादामा रहनु पर्यो। तपाईँहरू कुनै मङ्गल ग्रहबाट टप्किएको एलियन होइन। म त नेपाल प्रहरीलाई सम्मान गर्थेँ, गरिरहन्छु, तर यो अस्ति गरेको तमासा देख्दा मलाई अचम्म लाग्यो। अब लाठी चार्ज गरेको छ, किन लाठी चार्ज गरेको, के कारणले? के कुलमान घिसिङज्यूका नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याउनु पर्छ भन्नु गलत कुरा हो? यहाँ सिडिओ राज चलेको मलाई महसुस भएको छ, पुलिस राज नचलोस्। म आइजी साहबलाई पनि भन्न चाहन्छु, तपाईँहरू एक दिन रिटायर हुनुहुन्छ, देश चलाउने हामी हो। अब यो नाटक साटक आदि इत्यादि भनेर जो साथीहरूले भनिरहनु भएको छ, म उहाँहरूलाई भन्न चाहन्छु कि योग्यतम प्रशासकलाई राइट म्यान इन राइट प्लेसको भूमिका प्रदान गर्नुपर्छ। देशभक्त समाजवादी, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले जुन ढङ्गले निर्णय लिनेछ, मलाई आशा भरोसा विश्वास छ अन्ततः कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा दोहोऱ्याइनेछ। यो कुरा मैले आशा गरेको छु। 2027 साल मङ्सिर 10 गते जन्मनु भएका कुलमान घिसिङज्यू रामेछापमा जन्मिनु हो। मेरो पनि पुर्खौली थातथलो रामेछाप हो र उहाँ एकदमै होनहार व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ, शालीन हुनुहुन्छ। उहाँलाई देख्दा यस्तो लाग्छ कि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भने जस्तै लाग्छ। र म अघि भन्दै थिएँ, आई एम द स्टेट भने जस्तै सरकारको मातहत बस्नुपर्ने, सरकारी दानापानी खाएको, जनताको ढुकुटीबाट तिरेको करबाट बाँचेको यो प्रशासनिक संयन्त्रले आफूलाई सुपर सरकार सम्झिनु भएन। प्रहरी प्रशासन लगाएर सिडिओ साहब तपाईँले के गर्न खोजेको? तपाईँ फ्रान्सको आई एम द स्टेट भन्ने कुनै लुई शासक त होइन नि। तपाईँले यस ढङ्गले वितण्डा गर्न पाउनुहुन्न। कृपया आजको जुन ढङ्गको प्रदर्शन हुन्छ त्यसलाई शालीनतापूर्वक हामी सम्पन्न गर्दैछौँ। त्यहाँ फरक फरक विचारका मान्छे हुन सक्छन्। म नेकपाको देशभक्त नेता कार्यकर्ता हुँला, कसैले नेकपालाई देखि नसक्ला। खबरदार, त्यहाँ गणतन्त्र विरोधी आवाज कसैले पनि बुलन्द गर्न, त्यस ढङ्गले घटिया ढङ्गले निकृष्ट ढङ्गले प्रकट गर्न पाउँदैन। गणतन्त्र विरुद्ध झुसिलो डकार डकार्न पाउँदैन। त्यस कारणले म भन्दैछु कि शान्तिपूर्ण तरिकाले, मर्यादित किसिमले, शिष्टतापूर्वक, नम्रतापूर्वक, धैर्यतापूर्वक, प्रजातान्त्रिक तरिकाले हामी हाम्रो भनाइ राख्नेछौँ।
हामी हाम्रा विचारहरू अभिव्यक्त गर्नेछौँ। त्यसमा कसैले पेलपाल झेलझेल ठलठल गर्ने होइन। अब कुटाई पिटाईको कुरा गर्नुहुन्छ भने त म 52 ठक्कर 53 गुस्सा खाएर आएको मान्छे। यति धेरै यातनाको डोब मेरो शरीरमा छ, तपाईँहरू छक्क पर्नुहुन्छ। यो औँला तपाईँले देखिरहनु भएको छ, यो देख्नुभयो नि? ओ यो औँला अरू औँला जस्तो छैन नि, देख्नु भएको छ नि? यो औँला, यो मलाई यो किचिक्के किचिएको छ युद्धकालमा। कि यो सेराटो अपरेसन चल्दाखेरि हामीले देशको पक्षमा, जनताको पक्षमा त्यतिखेर आवाज बुलन्द गर्दा, अभियानमा हिँड्दाखेरि, जनयुद्धमा हिँड्दाखेरिको परिणाम हो यो। निधारमा खत छ, जिउभरि करेन्ट लगाइएको छ। त्यस्ता यातना त कति खाइयो कति खाइयो। त्यसैले आजकल भन्न मन लाग्छ, अछ्यौँ खायो बछ्यौँ खायो जुसै बारु हो। दाजु जोर पार्टी सँगै रहेछौ, भेटघाट गरौँ न भन्नुभएको छ नकुल चौलाङ्गेजी। ल हुन्छ भाइ, भेटघाट गरौँला, मजासँग भेट्ने, चिया चिया खाने। अनि कुलमान घिसिङज्यू, हुन त कतिपय साथीले मलाई भन्नुभएको छ कि कुलमान घिसिङजी एउटा कर्मचारी हुनुहुन्छ, तपाईँले कहाँ कुलमान घिसिङजीलाई काँधमा बोकेर हिँडेको? काँधमा बोकेर हिँडेको होइन, यहाँ कमेन्ट त्यस्तो आएको देखेँ मैले। काँधमा बोकेको नठहरियोस्, पद ठुलो सानो हुँदैन, काम ठुलो हुन्छ। जस्तो कि अहिले रेल ल्याइएको छ, रेलको कुरा मात्रै भयो, काम भएन भन्ने साथीहरूको गुनासो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले सम्बोधन गरेको छ। त्यो हो नि कायदा। त्यसकारण काम गर्ने पनि हो, जनताको पक्षमा योगदान दिने पनि हो, लड्ने पनि हो, भिड्ने पनि हो, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध बोल्ने हो। सही कुरालाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। हामी स्वाभिमानी छौँ, विवेकशील छौँ, हिलोमा छौँ, धुलोमा छौँ, चटाइमा छौँ, गुन्द्रीमा छौँ, कसैको दाना पानी खाएका छैनौँ, हाम्रो टपरीमा कसैले पनि सिधा हाल्नु भएको छैन। त्यस कारणले गर्दाखेरि जसले वाहियात फजुल किसिमको आरोप लगाउनुहुन्छ त्यो त पानीको फोका सरह फुटेर जानेछ। म यति कुरा भन्न चाहन्छु, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल बीपीका पनि अधुरा सपनाको वारिसी बनेर हामीले देशको निर्माण गर्नु छ, विकास गर्नु छ। टेक्नोक्राटहरूलाई पनि साथमा लिनु छ, ब्युरोक्राट्सहरूलाई पनि सँगै हिँडाउनु छ। यहाँ त पुच्छरले कुकुर हल्लाउने अवस्था भयो। कुकुरले पो पुच्छर हल्लाउनु पर्छ त साथीहरू। म के भन्न चाहन्छु भने, अब मामालाई अल्मल्याएर के भनेर भन्नुभएको छ, कुन चाहिँ भान्जाले कमेन्ट गर्नुभएको नि थाहा छैन। र म यति कुरा भन्न चाहन्छु कि निश्चित रूपमा देश विकासको प्रक्रियामा हर कसैलाई साथमा हिँड्ने हो, काँधमा काँध मिलाउने हो, हातमा हात मिलाउने हो। कसैले बेइमानी गर्छ, कसैले दुष्टता गर्छ, कसैले दृष्टता गर्छ, कसैले देश र जनता विरुद्ध चलखेल गर्छ भने त्यसलाई इतिहासको रङ्गमञ्चबाट सदाको निम्ति कठालो समाएर करप झ्याप बनाएर घोक्राउनु पनि सकिन्छ। जस्तो कि प्रशासनिक निकायलाई मैले भनिरहेको छु, सिडिओ अथवा प्रहरीका हाकिमहरूले के याद गर्नुपर्छ भने जनता जनार्दन भन्दा ठुलो कोही छैन। सबभन्दा ठुला न्यायाधीश भनेका जनता हुन्। जनताले चाहे भने अलेक्जेन्डर दि ग्रेटलाई पनि धुलो चटाएका छन्। तपाईँ त को हो र सिडिओ साहब? तपाईँको आदेश कुनै जङ्गबहादुरको आदेश होइन। तपाईँले जसरी आदेश फर्माउनु भएको छ, कुट्नु पिट्नु भनेर प्रहरीलाई आदेश दिनुभएको छ, खबरदार त्यो आदेश तपाईँले फिर्ता लिइहाल्नुहोस्। तपाईँ एउटा सम्मानजनक नागरिकको भूमिकामा आउनुहोस्। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि राज्यका हरेक अङ्गहरू अनुशासित हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, इन्साफी हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ। त्यसकारणले अहिले जो दृश्य देखिएको छ नि, म प्रष्टै भन्न चाहन्छु, चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झण्डा बोकेर हिजो हामी सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता खारेज हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने पनि हामी नै हौँ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू नहटेसम्म, यसलाई एमेन्डमेन्ट नगरेसम्म, यसलाई सर्कसको बाघ नबनाएसम्म हामी चयनको निन्द्रा सुत्दैनौँ। र मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरूलाई एमेन्डमेन्ट गर्नै पर्छ, नत्र यो टेबल हुन सक्दैन भनेर पुण्य गौतमहरूले आवाज बुलन्द गरिरहँदा गगन थापाहरू कहाँ छन्? गगन थापा त उफ्रीताप्री गरिरहेका छन्। जसरी पनि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गर्नै छड्नुपर्छ भनेर उनीहरू फुर्तीफार्ती गरिरहेका छन्। र म भन्न चाहन्छु, अब कुलमानजीकै सन्दर्भमा आउँ। कुलमानजीले कति राम्रो काम गर्नुभएको छ। अनि राम्रो गर्नेलाई मिठाई दिने, नराम्रो गर्नेलाई कुटाइदिने त हाम्रो संस्कार हो नि त। बोली वचन पनि कति मिठो छ। भला आदमी हुनुहुन्छ मुकेश काफ्लेजी, तपाईँप्रति मेरो कुनै द्वेष भाव छैन, कुनै दुराग्रह छैन। तर तपाईँले जसरी वाहियात कुरा गरिरहनु भएको छ, तपाईँले आफ्नो गलत तथ्याङ्क पेश गरेर जसरी जनतालाई भ्रमित पार्टी काम गरिरहनु भएको छ, यो बन्द गर्नुहोस्। म भन्न चाहन्छु मुकेश काफ्लेजी, तपाईँले जो वाहियात दाबी गर्नुभएको छ, एकचोटि तथ्याङ्क हेर्नुहोस् त। कुलमानजी आएपछि तपाईँहरूको पालामा जो
36 अर्ब नेपाल विद्युत प्राधिकरण घाटामा थियो नि, त्यो सबै घाटा पुर्ताल गरेर 9 अर्बदेखि 11 अर्बसम्मको नाफामा नेपाल विद्युत प्राधिकरणलाई कुलमानजीले लगिदिनु भएको छ। तपाईको पालामा चुहावट 7 अर्ब थियो। चुहावट अहिले चुहावट ठप्प भएको छ। यो तथ्याङ्कलाई तपाईँ के भन्नुहुन्छ? त्यसै गरी तपाईको पालामा नेपालका सबै खोलाहरू झोलामा हालिएको थियो। भारतीय विस्तारवादी शासक वर्गको इशारामा नेपालको खोलाबाट विद्युत दोहन नगर्ने, 83,000 मेगावाट कुल क्षमताको नेपालको खोलाबाट बिजुली दोहन नगर्ने, अनि त्यसपछि जलस्रोतको दोस्रो ठुलो धनी देश, दोस्रो ठुलो धनी हो नेपाल, यहाँ अन्धकारमा जनतालाई बाँच्न अभिशप्त गराउने, विवश गराउने तपाईको जुन खेलोमेलो थियो, धन्दा सेट भएर घुम्ने मेचमाथि कुर्सी, घुम्ने मेचमाथि अन्धो मान्छे भएर जसरी खेलोमेलो गर्नुभएको थियो, त्यो युगको कुलमानजीले अन्त्य गर्नुभयो। तपाईको पालामा हामीलाई थाहा छ 13-14 घण्टा मात्रै होइन 18 घण्टा लोड सेडिङको सुरुङमा नेपाल निसासिएको थियो। लोड सेडिङ हुँदाखेरि यस्तो लाग्थ्यो कि बिजुली झिलिक्क आउँथ्यो अनि समाचार बन्थ्यो। अहिले जब लोड सेडिङ अन्त्य भएको छ, हामीले देखिरहेका छौँ, बिजुली गयो भने न्युज बन्छ। अनि अर्को कुरा पनि म तपाईलाई भन्न चाहन्छु, तपाईको पालामा 3 अर्ब कमिसनको खेल भित्रभित्रै हुन्थ्यो। नेपाल विद्युत प्राधिकरणमा बोनस बाँडिन्थ्यो, अहिले बोनस ठप्प भएको छ। र अलिकति रमाइलो प्रतीकात्मक रूपमा भन्न चाहन्छु, हो अब तपाईहरुको पालामा यति लोड सेडिङ हुन्थ्यो कि प्रजनन दर पनि बढेको थियो। पहिला बुढाबुढीले भन्नुहुन्थ्यो जनसङ्ख्याको कमी थियो, त्यतिखेर सन्तानले डाँडा काँडा ढाकुन् भनेर भन्थे, त्यस्तै भएको थियो। अब 2 सन्तान ईश्वरका वरदान। अब प्रकृतिलाई मान्नेहरूले ईश्वरको कुरा त नगर्लान्, तैपनि मैले प्रतीकात्मक रूपमा भने। अब अहिले चाहिँ जुन ढङ्गले यो विद्युत आएको छ, त्यो एकदमै लोड सेडिङ हुनु नै एउटा समाचार बन्छ। यति बेला चाहिँ 2 सन्तान ईश्वरको वरदान भन्ने मान्यता लागू भएको छ। तपाईको पालामा त्यो भङ्ग भएको थियो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा पुनः 4 वर्षको लागि दोहोऱ्याउनु पर्छ भन्ने साथीहरूले आउनुहोस् सोलिडारिटी व्यक्त गरौँ, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, कुलमानजीलाई काम गर्ने मौका दिउँ। कुलमानजी भनेको एउटा सुयोग्य प्रशासक हुनुहुन्छ। उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राम्रो छ, उहाँले राम्रो रिपोर्ट कार्ड दिनुभएको छ, विनयशील हुनुहुन्छ। अनि मुकेश काफ्लेजीलाई देख्दा यस्तो लाग्छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलजीको यो पंक्ति याद आउँछ। अनि तपाईँ देख्दा यस्तो लाग्छ, शिरोमणि लेखनाथ पौडेलजीकै त्यो काव्य अंश दोहोऱ्याउँ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ। र कुलमानजीलाई हेर्दा यस्तो लाग्छ, उहाँ एकदम उपकारी हुनुहुन्छ, गुणी हुनुहुन्छ। उहाँले नेपाली जनतालाई ठुलो गुण लगाउनु भएको थियो। यति चाँडै लोड सेडिङ मुक्त देश हुन्छ भनेर कसैले पनि सोचेका थिएनन्। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको आदेशलाई एकदम कार्यान्वयन गर्दै उहाँले देशलाई लोड सेडिङ मुक्त बनाउनु हो। हाम्रो यो पुस्तालाई मात्रै होइन, आगामी कैयौं पुस्तालाई पनि ठुलो उपकार गर्नुभयो, गुण लगाएर जानुभयो। वाह क्या बात कुलमानजी, सल्युट गर्न चाहन्छौँ, तपाईँलाई रेस्पेक्ट गर्न चाहन्छौँ। कुनै इन्द्रिका बाउचन्द्रे कुनै 12 हातको टाँगाले अब नेपाललाई लोड सेडिङ गरौँला भनेर सपनामा पनि नसोचे हुन्छ, किनभने अब नेपाललाई हामीले लोड सेडिङ मुक्त देश घोषणा गरेका छौँ। हामी तपाईँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याउनको लागि कति कटवासको लट्ठी खानुपर्छ, कति यातना सहनुपर्छ, कति जालजेल सहनुपर्छ, त्यो सबको निम्ति तयार छौँ, ज्यान दिन तयार छौँ। हामी वास्तवमा आवाज बुलन्द गर्छौँ। हामी प्रजातान्त्रिक स्वतन्त्रतालाई उपयोग गरिरहेका छौँ। हामी समाजवादी हौँ, देशभक्त हौँ, देश र जनताको विकासको निम्ति मरिमेटेर आएका हामी न झुक्छौँ न चुक्छौँ। एउटा कुरा ख्याल गर्नु होला, नेपालमा होनार प्रशासकको कमी छैन। यो कुरा भनिरहँदाखेरि मैले सरदार यदुनाथ खनाललाई सम्झिएको छु। सरदार यदुनाथ खनालले पिङपङ डिप्लोमेसीको प्रवर्तक रिचर्ड निक्सन र माओ त्से-तुङको बीचमा ह्यान्डसेक गराउने लेजेन्डरी अल टाइम बेस्ट प्रशासक अमेरिकी कूटनीतिज्ञ अहिले पनि बाँचिरहनु भएको छ, नोबेल पुरस्कार विजेता जो छ। कफी खाँदाखेरि अमेरिकी राष्ट्रपतिले पनि आफूलाई गौरवान्वित महसुस गर्छन्। हेनरी किसिन्जरले पनि मुक्त कण्ठले तारिफ गरेको यदुनाथ खनाल पनि नेपालको प्रशासनिक यन्त्रमा हुनुहुन्थ्यो। सरदार भीमबहादुर पाण्डेसँग त भारतीय प्रशासकले आई टु आई कन्ट्याक्ट गरेर पनि कुराकानी गर्न सक्दैन थियो। श्रीकान्त रेग्मी जस्तो दरो खरो दबङ एकदम
उच्च क्वालिटीको प्रशासक पनि हामीले देख्यौँ। आज मरुभूमिमा वर्षात भने जस्तो कुलमानजीलाई पनि हामीले देखेका छौँ। हाम्रो प्रशासनिक यन्त्र भनेको, माफ गर्नुहोला, धेरै राम्रा कुलमानजी जस्तै असल प्रशासकहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु। लोसे छ, घोसे छ, अकर्मण्य छ, कामचोर छ, यसले जनताको काम त्यति गतिलोसँग गरेको छैन। भोलि भन्दा भन्दै देऊ मलाई झोली भने जस्तो भानुभक्तकालीन कवितामा वर्णित प्रसङ्ग जस्तै आजका प्रशासकहरू एकदम तदर्थवादी भएका छन्। त्यो सिन्डिकेट तोडेर कुलमानजीले विद्युत माफियाहरूको कठालो करपच्याप बनाएर देशको पक्षमा, जनताको पक्षमा जसरी काम गर्नुभएको छ, र यो सरकारले पनि, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले पनि, ल कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा तपाईँ अगाडि बढ्नुहोस् भनेर हौसला बुलन्द गर्यो। र मलाई आशा भरोसा विश्वास छ, कागजपत्र मिलाएर कानुनी तरिकाले, परिपक्व तरिकाले उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशकमा सरकारले नियुक्त गर्नेछ। हो, धेरै काम बाँकी छ। भूमिगत तारहरू बिछ्याउनु छ, ट्रान्समिसन लाइन ठिकठाक गर्नु छ, अनि विद्युतमा जङ्गी सुधारहरू गर्नु छ। उहाँले स्वर्णकाल त व्यतीत गर्नु हो, अब हिरा जस्तो हिरक काल पनि व्यतीत गर्न बाँकी छ। अब एउटा कुरा के छ भने, खुद कुलमानजीले एउटै कक्षामा दोहोऱ्याएर नपढ्न चाहेको हो भने अब त्यो सचिव कहाँ गएर हजुर नमस्कार जी हजुरी गर्दै ठेकी कसैले अर्पण गर्नुपर्ने यो कुसंस्कार जो छ त्यसलाई अन्त्य गर्न चाहेको हो। र कुलमानजीले अब प्रष्टै भन्नु पर्दाखेरि अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा नदोहोरिन चाहनु भएको हो, त्योभन्दा ठुलो पदमा जान चाहनु भएको हो भने जनमतको सम्मान गर्दै, कुलमानजीको क्षमताको पुरापुर एकदम भरोसा गर्दै, उहाँलाई सम्मान गर्दै, म त भन्छु उहाँलाई सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ। त्यसको निम्ति के गर्नुपर्छ, कहाँ लबिङ गर्नुपर्छ, उहाँलाई राजदूत बनाउनुपर्छ। त्यो पद उहाँले डिजर्भ गर्न सक्नुहुन्छ। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले यस विषयमा सोचोस्। हामी सारा नेपाली जनताको उहाँलाई आशीर्वाद छ, हामी उहाँको साथमा छौँ, उहाँलाई भरोसा दिन्छौँ, आड भरोसा दिन्छौँ। मैले कुलमानजीसँग कुराकानी गर्दाखेरि अस्ति के भन्नुभएको थियो भने, सकेसम्म यो आन्दोलन नगरिदिए हुन्थ्यो भन्ने खालको उहाँको आशय बुझिएको थियो। तर पनि यो आन्दोलन होइन, यो अभियान हो, आवाज बुलन्द गरेको हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, कुलमान घिसिङज्यू तपाईँ ढुक्क हुनुहोस्। तपाईँको पक्षमा जनता छन्, तपाईँको पक्षमा अन्तत सरकार पनि छ, र तपाईँलाई इन्साफ त प्राप्त भएरै छाड्छ। तपाईँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा तपाईँले चाहनु हो भने अवश्य दोहोरिनुहुन्छ। खाए खा नखाए गीत शैलीमा त कुरा हुँदैन, किनभने तपाईँको इच्छा हुनु पर्यो, चाहना हुनु पर्यो। तपाईँलाई यस्तो लाग्ला कि सचिवले पनि नमस्कार गर्ने पदमा जानुपर्छ, यो देशमा कुनै मन्त्रीभन्दा तपाईँ कम हुनुहुन्न, तपाईँको इमेज छ, तपाईँको भ्यालु छ, तपाईँको नैतिकता छ, तपाईँको मूल्य छ, पर्फर्मेन्स छ, त्यसलाई उच्च प्रकारले हामी सम्मान गर्न चाहन्छौँ। र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा अवश्य पनि नेपाली जनताले तपाईँलाई देख्न चाहेका छन्। होइन, त्योभन्दा माथि पुग्न चाहनुहुन्छ भने पनि कोही बात छैन, तपाईँलाई सचिवले नमस्कार गर्ने पदमा तपाईँ जानुहोस्, तपाईँ राजदूत, महामहिम राजदूत बन्नुहोस् कुनै पावर कन्ट्रीको, ताकि नेपालमा विकासको लागि ठुलो विदेशी अनुदान पनि तपाईँले ल्याउन सक्नुहुन्छ। हामीलाई आशा भरोसा विश्वास छ। अथवा तपाईँ सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, हाम्रो आशीर्वचन छ। कसले सोचेको थियो रोनाल्ड रेगन अमेरिकी राष्ट्रपति हुन्छन् भनेर? एउटा कलाकार रोनाल्ड रेगन अन्ततः अमेरिकी राष्ट्रपति भए। टेलिसिरियलमा खेल्दा खेल्दै भ्लोदिमिर जेलेन्स्की युक्रेनको राष्ट्रपति भएको इतिहास पनि तपाईँलाई थाहा छ। द सर्भेन्ट अफ पिपुल भन्ने पार्टी खोलेर उनी त्यहाँको राष्ट्रपति भएका छन्। इमरान खान ब्याटिङ र बलिङमा महारथ हासिल गरेका मान्छे हुन्। अहिले पाकिस्तानको राजनीतिमा ब्याटिङ र बलिङ गर्दैछन्, त्यहाँको प्रधानमन्त्री छन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, कुलमान घिसिङज्यू हाम्रो हृदयको गमलामा सजिएको त्यो गुलाब हो जसलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। कुलमान घिसिङज्यू विरुद्ध जसले पाप चिताउँछ, जसले अपराध चिताउँछ, त्यो वास्तवमै त्यसको कुनै एकदमै कुभलो हुनेछ। त्यो आफैले खनेको खाडलमा जाकिनेछ। अनि नकचरो टाइपको एउटा डिप्लोमेट भन्ने, आफूलाई भारतको एकदमै ठुलो भक्त सम्झने एकजना पुराना राजनीतिज्ञ, नेपाली काङ्ग्रेसका नेता अहिले अतीत उघ्राइरहनु भएको छ। राजनीतिमा असफल भइसकेपछि कूटनीतिक नाउँमा डुङ्गा राख्नुभयो। म भन्न चाहन्छु, तिनी दीप कुमार उपाध्याय ती नेपालको लागि भारतको पूर्व राजदूत हुन् कि भारतको लागि नेपालको पूर्व राजदूत हुन्, छुट्याउनै सकिएन।
त्यसकालका संदिग्ध मान्छेहरूले यो लोड सेडिङ त भारतले अन्त्य गराएको हो भनेर फजुल कुरा गरिरहेका छन्। यो लोड सेडिङ अन्त्य यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र कुलमान घिसिङज्यूको नेतृत्वमा भएको हो भन्ने कुरा भन्न उनीहरूलाई कन्जुस्याइ छ। पोहोर साल तपाईँलाई थाहा छ डेडिकेटेड फिडरसँग तिनीहरूसँग सेटिङ गरेर कुलमानजीले अरबौं रकमको घपलाबाजी गर्न खोज्नुभयो भनेर पनि मेनेन्द्र रिजाल लगायतका मान्छेहरूले त्यतिखेर भनेका थिए। हामीले त्यतिखेर भनेका थियौँ खबरदार कुलमानजी विरुद्ध आँखा चम्काउने हात लम्काउने काम नगरियोस्। उहाँको हामी मुक्त कण्ठले तारिफ गर्छौँ। उहाँको कामको उच्च मूल्याङ्कन हुनुपर्छ। उहाँलाई वास्तवमा उहाँको काम अनुसार राइट म्यान इन राइट प्लेस भन्छ त्यो अनुसार हामीले पुरस्कृत गर्नुपर्छ भनेर त्यतिखेर छाती ठोकेर हामीले भनेका थियौँ। र म फेरि पनि भन्न चाहन्छु एउटा ठुलो अखबारले त्यतिखेर कुलमानजीले भारतीय संस्थापनसँग सेटिङ गरेर उहाँले त्यतिखेर बल खरिद गर्दाखेरि चिम खरिद गर्दा अरबौंको घपलाबाजी गर्ने कोसिस गर्नुभयो भनेर पनि त्यसरी दुष्प्रचार गरेका थिए। दुष्प्रचारको कुनै औषधि छैन। अब म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। बदल्नुभन्दा अगाडि के भन्न चाहन्छु भने आज माइतीघर मण्डलामा हामी शालीनतापूर्वक शिष्टतापूर्वक नम्रतापूर्वक धैर्यतापूर्वक कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गरौँ भन्ने आवाज बुलन्द गर्नेछौँ। त्यसमा हाम्रो कुनै त्यस्तो खालको दुराशय पनि हुने छैन, खोट पनि हुने छैन। हामी कसैको पक्ष वा विपक्षमा हुने छैनौँ। हामी न्याय र इन्साफको पक्षमा हुनेछौँ। आउनु साथीहरू हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, कुलमानजीको पक्षमा आवाज बुलन्द गरौँ। कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याएर हामीले देख्न चाहेका छौँ ताकि नेपाल हामीलाई शङ्का छ कुनै धन्दा सेट कुनै गल्लावाल विद्युत माफियासँग सेटिङ गर्ने इन्भर्टरवालासँग सेटिङ गर्ने कुनै कर्मचारी अब पुरस्कृत हुनेवाला छैन भनेर हामी विश्वास गर्न चाहन्छौँ। हाम्रो शङ्का दूर होस् हामी यही भन्न चाहन्छौँ। र जहाँसम्म अब वामदेव गौतमज्यू राष्ट्रिय सभामा मनोनित हुनुभएको छ उहाँको कार्यकालको लागि सफलताको निम्ति बधाई दिउँ। आज सचिवालय बैठक पनि बस्दैछ। मलाई आशा भरोसा विश्वास छ छिटोभन्दा छिटो सचिवालयले निर्णय लिनेछ, मन्त्री परिषदले निर्णय लिनेछ। कुलमान घिसिङज्यूको पक्षमा जो जनमत आएको छ त्यसलाई सम्मान गर्नेछ। एउटा कुरा ख्याल गर्नुपर्छ, पृथ्वीनारायण शाह जसलाई युनिफायर किङ भन्छौँ अरू फ्युडल राजाहरूभन्दा अलिकति फरक, उहाँले कुनै समय मलाई मन त विराज बखती मन पर्छ तर लोक अर्थात् दुनियाँले कालु पाण्डेलाई काजीको रूपमा देख्न चाहेको हुनाले म पनि उहाँलाई काजीको रूपमा देख्न चाहन्छु भनेर काजी नियुक्त गर्नुभएको थियो। काजी भनेको अहिलेको प्रधानमन्त्री सभाको पद हो। त्यसैले गर्दा आदरणीय साथीहरू ल खाना खानुहोस्, तपाईँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, सफलता होस्। अब हामी हिँड्ने तर्खर गर्दैछौँ र देशमा धेरै कामहरू हामीले गर्नु छ। जनताको निम्ति विकासको निम्ति हामीले अभियान चलाउनु छ। दाइ नमस्ते भन्नुभएको छ। अब यो अनेक किसिमका हेर्नुहोस् न, अब एकजना साथीले भन्नुभएको छ गुड मर्निङ हजुर पुण्य सर भन्नुभएको छ। रमेश ढुङ्गानाजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। म अलिकति जवाफ दिँदै जान चाहन्छु साथीहरूको। पुण्य सर नमस्कार भन्नुभएको छ। लभ लाइट पाण्डेले तपाईँलाई पनि नमस्कार धन्यवाद अभिवादन आउनु होला। अब एउटा गीत गाएर नाच्नुहोस् भन्नुभएको छ। अब म नाच्न नजान्नेको लागि आँगनै टेढो हुन्छ, गीत गाउन पनि जान्दिनँ, बाथरुम सिङ्गर हुन पनि असफल मान्छे, त्यसकारण मलाई यो धृष्टता गर्ने मौका नदिनुहोस्। विवेक ओझाजीले गुड मर्निङ होइन, ईश्वर पौडेलजीले गुड मर्निङ ब्रदर भन्नुभएको छ। भीमा लिम्बू उहाँ बहिनी नै हुनुहुन्छ सायद, उहाँले गुड पुण्य दाईको भनेर के भन्नुभएको छ। उहाँले मलाई अभिवादन गर्नुभएको छ। ल राम्रो होस् भन्नुभएको छ, जय होस् भन्नुभएको छ। तपाईँको पनि सफलता दीर्घायुको कामना गर्न चाहन्छु। अलिकति आँखाले धोका खान खोजिन्छ क्यारे, चस्मा चाहिएको हो कि क्या हो, सानो अक्षर त्यति छुट्याउन सकेको छैन। विनोद बस्नेतजीले पनि धन्यवाद भन्नुभएको छ। सही भन्नुभयो पुण्यजी भनेर सुषमा कार्कीजीले मलाई मेरो हौसला बुलन्द गर्नुभएको छ। तपाईँको पनि भलो होस् हित होस् म भन्न चाहन्छु। सन्तोष शर्माजी तपाईँले सही कुरा भनेर कमेन्ट दिनुभएको छ, धन्यवाद। मलाई अहिलेसम्म आएको आरोप के भने तपाईँले कमेन्ट पढ्नुहुन्न, हामीलाई रेस्पोन्स गर्नुहुन्न भनेर तपाईँहरू भन्नुहुन्छ। अब म के भनौँ साथीहरू, अब मैले वास्तवमै भन्ने हो भने तपाईँहरूलाई जहिले रेस्पोन्स गर्छु। र युवराज बेलवासेजी पनि यहाँ देखा पर्नु भएको छ। यो के भएको छ, अलिकति यो लाइभ गर्दा गर्दै कस्तो कस्तो पिक्चरै के आयो। अब कतापट्टि के भयो, कता हो झिली कता हो गाँठी जस्तो या अलिक गडबडिएछ साथीहरू। म यसलाई मिलाउँछु, पक्नुहोस् धैर्यता गर्नुहोस्। यो कहिलेकाहीँ त्यस्तै हुन्छ। साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने ठिक छ, अब यहाँहरूको शुभेच्छा, यहाँहरूलाई भलो होस्, यहाँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु।
र अब अ, उम्, यो के भएको छ वास्तवमा यो मेरो फोटै देखिँदैन, यहाँको मात्रै देखिन्छ। यसो किताब हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। यो के भएको छ, टेक्निकली मिस्टेक भएको छ। पक्नुहोस् है, अलिकति मिलाउने कोसिस गर्छु। यहाँहरू कुन अवस्थामा हुनुहुन्छ, खाना खानु होला, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको फेरि पनि मैले कामना गरेँ। र यो के भएको छ एकछिन। या दाईको आवाज कति मिठास भन्नुभएको छ। मलाई पहिलो पटक मन पर्यो पुण्य गौतमको शब्दहरू भन्नुभएको छ एकजना साथीले। पहिलो पटक होइन, धेरै पटक तपाईँलाई मन पर्ने गरी म बोल्छु, तर म अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु। लोकप्रिय झुटको पक्षमा म कहिले पनि हिँडिनँ। म सुकरातवादी हुँ। त्यस अर्थमा सुकरातले भन्नुभएको थियो तपाईँ अलोकप्रिय सत्यको पक्षमा जानुपर्छ। एकलो बृहस्पति जस्तो भएर पनि इन्साफ र सत्यको पक्षमा हामी उभिनुपर्छ। हामीले कहिले पनि असत्य बोल्नु हुँदैन। चाहे हामी पपुलर हौँ चाहे अनपपुलर हौँ, त्यसमा मतलब गर्नु हुँदैन। हामीले आफ्नो कर्म गर्ने हो, हामीले हाम्रो काम गर्ने हो। अब यहाँ के भएको छ, किन मिलेन, मलाई पनि ताजुब लागिरहेको छ। यो ठ्याक्कै पक्नुहोस् है, क्यामेरामा यहाँ समस्या आए जस्तो छ। हजुर, यहाँ अलिक प्रब्लम देखा हो, बल्ल म देखा परि होइन त साथीहरू। त्यहाँ अहिले समस्या आएको थियो। ल अब चाहिँ म अलिकति यो कमेन्टहरूको जवाफ दिन चाहन्छु। साथीहरू स्ट्यान्ड बाई रहनु होला। हाई भन्नुभएको छ, दाई नमस्ते भन्नुभएको छ लक्ष्मी सापकोटाले। बहिनी नमस्कार, तपाईँलाई पनि धन्यवाद। अब कुण्डली त पल्टाएका छैनौँ, भिडाएका छैनौँ। तपाईँ दिदी हो कि म भाइ हो कि अथवा मै दाजु हो कि थाहा छैन। अनिल घिमिरेले भन्नुभएको छ पुण्य दाई नमस्कार भनेर उहाँले भन्नुभएको छ। गौरव सुवेदी भाइ तपाईँलाई पनि नमस्कार है, धन्यवाद छ। ल सबै साथीहरूलाई एकमुष्ट नमस्कार धन्यवाद भन्न चाहन्छु। तपाईँ लाइभमा आउनु भएको छ भन्नुभएको छ। यो मेरो अलिकति मोबाइलमा ज्यादा प्रब्लम आइरहेको छ, टेक्निकली समस्या देखा परेको छ। त्यस कारणले गर्दाखेरि मैले सबैको जवाफ एकमुष्ट नदिन पनि अलि टेक्निकली दिन चाहँदै पनि नदिने स्थिति आयो भने माइन्ड नगर्नु होला। सही हो भन्नुभएको छ रोशन तामाङले। वेल डन ब्रो, आई एम विथ यु भनेर एकजना मित्रले भन्नुभएको छ। भास्कर आचार्यले पनि, दिलीप खड्का पनि लाइभमा जोडिनु भएको छ। मनिष रेस उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। जाने होइन माइतीघर मण्डललाई, ल सँगै जाउँ है। अनि आरके बानिया सुभाषजीले यहाँ कमेन्ट गर्नुभएको छ। उमेश गौतम भाइले ठिक छ पुण्यदायी भन्नुभएको छ। गोविन्द खड्का आउनुभएको छ लाइनमा। धेरै साथीहरू अहिले हुनुहुन्छ। अघि करिब 1400 साथीहरूले प्रत्यक्ष प्रसारणमा मसँग जोडिएर लाइभमा जोडिएर मेरा कुराहरू ध्यानपूर्वक सुन्नुभएको थियो। अहिले पनि साथीहरू झन्डै 1000 करिब 1000 को सङ्ख्यामा मसँग लाइभमा हुनुहुन्छ। मनिष रेस बेस्ट अफ लक। ल तपाईँलाई पनि शुभेच्छा छ, शुभकामना छ। ल हुन्छ। अब माइतीघर के को लागि जाने भन्नुभएको छ। दलिन गर्न होइन, कुनै सौख पुरा गर्न होइन। हामी कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशकमा दोहोरिनुपर्छ भन्ने आवाज बुलन्द गर्नको निम्ति त्यहाँ जाँदैछौँ। रेशम बर्तौला बुटवलबाट हुनुहुँदो रहेछ। कुलमानको राम्रो कुरा गर्नुभयो सर भन्नुभएको छ। अब मुकुन्दजीको पनि यहाँ कति साथीहरूले चर्चा गर्नुभएको छ। ठिकै छ, अब त्यसमा सबै पक्षले आफ्नो विचार राख्नुपर्छ। हजुर के नेपाली आमाको छोरो होइन, तपाईँमाथि मानवता किन गरिएन भनेर एकजना साथीले सायद प्रहरी प्रशासनमाथि नै गुनासो गर्नुभएको छ। अनि अरू धेरै साथीहरू हुनुहुन्छ, धेरै असङ्ख्य साथीहरू जोडिनु भएको छ। सबैको जवाफ दिएर यहाँ साध्य पनि छैन। सबैलाई एकमुष्ट सम्बोधन गर्छु। फेरि पनि राजु बोहराले पनि नमस्कार भन्नुभएको छ। तपाईँलाई पनि नमस्कार छ। गुड भन्नुभएको छ कोही साथीले। क्यामेरा उल्टो देखियो भनेर कमेन्ट गर्नुभएको छ उमेश भाइले। अहिले सुल्ट्याइसकि कहिलेकाहीँ अब यस्तै हो, क्यामेरा तलमाथि हुनसक्छ, तर आवाज चाहिँ सधैँभरि देश र जनताको पक्षमा हामीले मुखरित गर्ने हो। हामी ढल्किने कोल्टिने कतै होइन। सर भन्नुभएको छ कसैले। पूर्ण पौडेलजीले आन्दोलन कति बजेबाट भन्नुभएको छ। आन्दोलन भन्दा पनि यो अभियान हो, 2 बजेबाट सुरु हुन्छ, आउनु होला। हजुर दाजु आज के छ कसो छ भन्नुभएको छ। ठिकै छ साथी हो, अब खाना खाने हो, कपाकप हिँड्ने हो, र अब हड्डी पसली गर्छन् भने पनि कोही बात छैन। 52 ठक्कर 53 गुस्सा खाना हामी तयार छौँ। तर कुलबान्जीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा हामी देख्न चाहिरहेका छौँ। गुड मर्निङ, तपाईँको फेस के भन्नुभएको छ। फेस त्यस्तै उस्तै हो साथीहरू, फेसै छु। क्यामेरा ब्याक गर्नुहोस् न भन्नुभएको छ। ब्याक भइसक्यो साथी, दण्ड नमान्नुहोस्, चिन्ता नगर्नुहोस्। आवाज बुलन्द गर्नुपर्छ जबसम्म जनताको माग पुरा हुँदैन भनेर प्रकाश भाइले भन्नुभएको छ। विनोद यादवले गुड मर्निङ भनेर मलाई सम्बोधन गर्नुभएको छ। सत्य वक्ता पुण्य सर भन्नुभएको छ कुनै साथीले, उहाँलाई धन्यवाद दिन चाहन्छु। राजेन्द्र गाहा पनि यति बेला लाइभमा जोडिनु भएको छ। धेरै साथीहरू
नमस्कार भन्नुभएको छ। कोहीले शुभकामना अब भन्नुभएको छ। श्यामदासले पनि यहाँ शुभेच्छा व्यक्त गर्नुभएको छ। रमेश बर्तौलाजीलाई पनि म धन्यवाद दिन चाहन्छु। सुजेश थापा, श्याम खतिवडा, अनि त्यसपछि रेशम भुर्तेल अनि मेन केसी, उहाँहरू सबैलाई नमस्कार छ है। ल सबै साथीहरूलाई, सुसन नेउपाने, लाक्पा लामा अनि वीरेन अनि त्यसपछि नकुल भट्टराई, रेशम बर्तौला, अब कति नाम छ, कति सुरेन्द्र बस्नेत भाइ आउनुभएको छ। म सबैलाई नमस्कार भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। रेशम बर्तौलालाई त झन् मुरी मुरी धन्यवाद दिन चाहन्छु। ठिक छ, पेम्बा गेलु पनि जोडिनु भएको छ। फुरी शेर्पा अघि किताब देखाउनु भएको थियो भनेर भन्नुभएको छ। ठिकै छ, देखाएको होइन, त्यो क्यामेरा यताउता भएको हो। शङ्कर तामाङ हुनुहुन्छ। एक आवाज, यो सायद एउटा टाइटल होला, उहाँ पनि जोडिनु भएको छ। अंशु साक्य हुनुहुन्छ। शालिग्राम मगर, पूर्ण पौडेल, पुण्य नै हो कि क्या, पूर्ण पौडेल हुनुहुन्छ। अनि प्रेम घरती हुनुहुन्छ। रेशम बर्तौला अहिले पनि नाम लिएँ। जिन्दगीमा पहिलोपटक होइन साथी हो, मैले धेरै पटक आफ्नो आवाज बुलन्द गरेको छु, तपाईँहरूलाई त्यस्तो लागेको होला। अनि नमस्कार, राम्रो छ भन्नुभएको छ। राम्रो कामको पछि लागौँ है भन्नुभएको छ। सत्यको विजय हुन्छ भनेर एकजना साथी लक्ष्मी श्रेष्ठ पनि आउनुभएको छ। भरत विष्ट हुनुहुन्छ। सिंगर राज तामाङ हुनुहुन्छ। लक्ष्मी श्रेष्ठ हुनुहुन्छ। दीपक कणेल हुनुहुन्छ। मधुर कटुवाल पनि हुनुहुन्छ। रेशम बर्तौला पनि जोडिनु भएको छ लाइभमा। म उहाँहरूलाई एकमुष्ट धन्यवाद गर्न चाहन्छु। राजु लामा हुनुहुन्छ। सोलगम गजरेल हुनुहुन्छ। गिर बहादुर महरा हुनुहुन्छ। जीवन हमाल, ल मेरो चिरपरिचित मित्र, उहाँ पनि जोडिनु भएको छ। गुड भन्नुभएको छ, धन्यवाद नमस्कार। सुरेश श्रेष्ठ हुनुहुन्छ। विशाल श्रेष्ठ हुनुहुन्छ। राणा मगर हुनुहुन्छ। कृष्ण विशी हुनुहुन्छ। धेरै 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 साथीहरू हुनुहुन्छ। यहाँ नाम गनेर साध्य छैन। अब आइरहेको छ दनादन। तपाईँ असल कार्यको लागि पर्नु भएको छ भनेर भन्नुभएको छ। रञ्जितले पनि गर्नुभएको छ। भावनाजी हुनुहुन्छ। दीपक खाम्चा मगर, गणेश पौडे प्रसाद। प्राय पोजिटिभ कमेन्टहरू 79% छन्। कतिपय साथीहरूले गुनासो गर्नुभएको होला, कतिपय साथीले तथ्य बुझ्नु भएको छैन। केही छैन, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि, आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने हो। अब यहाँ रवि लामी छाने नै देखा पर्नु भएको छ। उहाँ असली रवि लामी छाने हो कि नक्कली थाहा भएन। जे होस्, उहाँको पनि नाम रवि लामी छाने हुनसक्छ, एउटा व्यक्तिको मात्रै हुन सक्दैन। त्यसकारण उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। शर्मिला छेत्रीजीलाई पनि म शर्मिला छेत्री जोडिनु भएको छ। अनि चुडामणि पोखरेलजी नमस्कार है। ठाकुर सुरेशजीलाई पनि नमस्कार। बुटोलबाट पनि साथी आउनुभएको छ। म्याक्स राइट च्यानल, एउटा च्यानलको नाम दिनुभएको छ। विशाल बराल हुनुहुन्छ। ध्रुवराज कणेल हुनुहुन्छ। नारायण भट्ट हुनुहुन्छ। विनय शाह, रेशम बर्तौला त बारम्बार देखा पर्नु भएको छ। अनि त्यसपछि प्रेम प्रकाशजी हुनुहुन्छ। सुमन भानिया हुनुहुन्छ। भोपाल दाहाल हुनुहुन्छ। राजकुमार शर्मा हुनुहुन्छ। राजकुमार शर्मा पछि दाई नमस्कार भन्नुभएको छ अनिसले। मनिष कणेल हुनुहुन्छ। त्यसपछि सञ्जयजी हुनुहुन्छ। टिका पनेरुजीलाई पनि देश र जनताको पक्षमा बोलौँ भन्नुभएको छ। मैले त्यही त गरिरहेको छु साथी, त्यसकारण तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। मायालु कान्छा हुनुहुन्छ। उहाँले थम्स देखाउनु भएको छ, उहाँलाई धन्यवाद छ। त्यसपछि गणेश दुखी रैकल, प्रहरीले किन त्यस्तो गर्यो भन्नुहुन्छ। अब त्यो त प्रहरीलाई नै सोध्नुपर्छ, किनभने रक्षकको भूमिकामा रहनुपर्छ। कहिल्यै पनि कटवासको लौरो जनताको ढाडमाथि अथवा घुँडामा ताकी ताकी हान्ने होइन, म यही भन्न चाहन्छु। र दाजु नमस्कार भन्नुभएको छ अभिषेक डागीले। ल नमस्कार है, नमस्कार, धन्यवाद। ल जीवन हमालजीले नमस्कार गरेको चिन्ह पठाउनु भएको छ। आभारी बनाइदिनु भयो। लाग्नुहोस् है, लाग्नुहोस्। कोलमानको पक्षमा सम्पूर्ण नेपाली जनता लाग्नुपर्छ भन्नुभएको छ। नेपाल आमाको छोरोले मलाई नमस्कार गर्नुभएको छ। म पनि नेपाल आमाको छोरो हुँ, तपाईँलाई नमस्कार गर्न चाहन्छु। दर्शन भन्नुभएको छ। धनराज पुनले। अजय जङ बस्नेतजी गुड वर्क तपाईँले भन्नुभएको छ। आज मैले केवल कमेन्ट गर्ने साथीहरूको सबै कमेन्ट पनि पढ्न भ्याएको छैन। कमेन्टेटरहरूको नाम मैले यहाँ हेरिरहेको छु। मन्जिल श्रेष्ठजी, ल ल ल धन्यवाद है। ओके, थ्याङ्क यू। दिपेश विष्ट गुड भन्नुभएको छ। ल थ्याङ्क यू है, थ्याङ्क यू, धन्यवाद। सुमन ढकालले गुडको साइन पठाउनु भएको छ। थ्याङ्क यू सो मच। अर्जुन ढकाल कम्प्लिट रिक्वेस्ट एक्सेप्ट गर्नु न भन्नुभएको छ। मेरो कमजोरी नै के भने आजकल फेसबुक म त्यति धेरै चलाउँदिनँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। दीपक सुनुवारले गुड भन्नुभएको छ। दिनेश वस्ती, ओहो शीघ्र स्वास्थ्य लाभको कामना रे। स्वास्थ्य लाभ त हुँदैछ, अलिकति अस्वस्थ भए पनि आज जाने हो क्या।
कोलबानजीको पक्षमा आवाज बुलन्द गर्नको निम्ति माइतीघर मण्डल आउनुहोस् है, जाने हो। राजन सिंह हाई भन्नुभएको छ। हेलो प्रदीप नेउपानेजीले पनि भन्नुभएको छ। कतारबाट जीवन हमालजीले पठाउनु भएको छ। सौगात आले मगर सुनिल कुमार हुनुहुन्छ, दाई नमस्कार भन्नुभएको छ। ल भाइ नमस्कार, धन्यवाद। प्रवीण घिमिरेले पनि गर्नुभएको छ। बागलुङ कुडेलीको घटनाबारे आवाज उठाउनु पर्यो। ठिक छ, त्यसको विषयमा म अध्ययन गरेर आवाज उठाउनेछु यदि तपाईँ वचनको पक्का हो भने भन्नुभएको थियो। म्यासेजै कहाँ गयो। रेशम बर्तलाले फोन नम्बर माग्नु भएको छ, म तपाईँलाई मेसेन्जरमा हालिदिउँला। रेशम रसाइलीले पनि नमस्कार भन्नुभएको छ। पुण्य गौतम प्रो भनेर कुनले कसले भन्नुभएको थियो। लिम्बुजी पनि आउनुभएको छ। अनि रामबाबु सिलवाल, जिएस फुयाल, ध्रुवराज कणेल लगायत धेरै साथीहरू हुनुहुन्छ। मैले नाम गनेर यहाँ साथ दिए छैन। सबै साथीहरू लाइनमा जोडिनु भएको छ। फोन नम्बर चाहिँ म तपाईँलाई मेसेन्जरमा दिन सक्छु, अथवा मेरो फोन नम्बर हो 9841417095। मलाई फोन गर्न सक्नुहुन्छ। मैले फोन नम्बर दिइसकेँ। ल तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद, शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँको जीवन उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मलाई पैसाको त्यस्तो सरकार छैन, पैसाको लोभ पनि छैन। म देश र जनताको पक्षमा आवाज उठाउने मान्छे हुँ। गुरिल्ला दाइ के छ भन्नुभएको छ। म गुरिल्ला सुरिल्ला केही होइन, म आम नेपाली नागरिक हुँ। देशभक्त सचेत नेकपाको एउटा नेता कार्यकर्ता, देशभक्त नेपाली हुँ, बस त्यही हो। ल फ्रम बाजुरा भनेर एकजना साथीले भन्नुभएको छ। सुशील केसीजीलाई पनि धन्यवाद दिन चाहन्छु। र फोन नम्बर त मैले दिइसकेँ, फेरि भन्न चाहन्छु 9841417095 टिप्नु होला यसलाई। विनय भण्डारीजी गुड भन्नुभएको छ, नमस्कार धन्यवाद छ। दिपेश विष्ट हाई गुड छ, आवाज बुलन्द छ भन्नुभएको छ। ठिक छ साथीहरू, राम्रो कामको लागि धन्यवाद दिन्छु भन्नुभएको छ। प्रवीण घिमिरे जोडिनु भएको छ। सन्दीप लिम्बू आउनुभएको छ। सुभाष लामाले पनि लेख्नु भएको छ। केदार खड्काले लेख्नु भएको छ, शुभेच्छा दिनुभएको छ। विपिन श्रेष्ठ हुनुहुन्छ। पुष्प जोशी, अस्मी बस्नेत, नेत्र नेउपाने, अनि अशोक जीसी, रेशम बर्तौला। मैले फोन नम्बर दिइसकेँ है रेशमजी। अशोक तामाङ, नमस्ते बुढा छेत्री हुनुहुन्छ। त्यसपछि गया प्रसादजी हुनुहुन्छ। गोपाल हुनुहुन्छ। अनि गोविन्द रिमाल हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। नमस्ते। ध्रुवराज कणेल हुनुहुन्छ। दामोदर तामाङ गुड जब ब्रो भन्नुभएको छ। दीपक छेत्री गुरागाई, उहाँको पनि कमेन्ट मैले यसो हेर्न पाएँ। ज्ञान साई हुनुहुन्छ। ठिक छ, अब मेरो आयु लामो नै हुन्छ तपाईँहरूले जे भने पनि। अनि त्यसपछि नरेन्द्र सिंह हुनुहुन्छ। नमस्ते पुण्य सर भन्नुभएको छ एकजना बन्धुले। ठिक छ, उहाँलाई पनि धन्यवाद। बाबुराम जीसी, तपाईँलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु। ल साथीहरू, अब धेरै तपाईँहरूको नाम लियो भने यहाँ महाभारतको च्याप्टर खुल्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग फेरि छुट्टै म संवाद गर्नेछु। तपाईँहरूको सुस्वास्थ्य होस्, दीर्घायु होस्, सत्यको पक्षमा बोल्न नछाड्नुहोस् भन्नुभएको छ हरिशजीले, धन्यवाद छ। अजित थापाजी, अब के लेख्नुहुन्छ, के गर्नुहुन्छ गर्नुहोस्, तपाईँको जिम्मेवारी म लिन चाहन्न। हरि दाहाल हुनुहुन्छ, तपाईँको सबै कार्यक्रम हेर्छु भन्नुभएको छ, धन्यवाद दिन्छु म उहाँलाई। विष्णु चामलिङ हुनुहुन्छ। हेलो दाई भन्नुभएको छ। हाई भाइ, के छ हाल खबर? खुट्टा निको हो त दाई भनेर सङ्गमले भन्नुभएको छ। सङ्गम लिम्बूले निको हुँदैछ। अस्ति स्प्रे हाली, डिएगो म्याराडोनाको जस्तो स्टाइलले स्प्रे हालियो क्या। अस्ति फुटबल मैदानमा घाइते भइसकेपछि स्प्रे हाल्छन् नि, हिउँले सेकियो। के छ पुण्यजी, हल्ली चल्ली कताबाट हो लाइभमा भन्नुभएको छ। यतैबाट हो, कोठाबाट हो, घरमा छु। आई निड यो फोन नम्बर भन्नुभएको छ 9841417095। ल यो टिप्नु होला। विनोद बस्यालले ग्रेट कम्प्रेड भन्नुभएको छ। ल कम्प्रेड, तपाईँलाई पनि धन्यवाद छ। आई एम विथ यु भनेर एकजना मित्रले भन्नुभएको छ। नरेन्द्र सिंहजी हुनुहुन्छ। मङ्गल बोका हुनुहुन्छ। अर्जुन लामा हुनुहुन्छ। टेक निर्दोष विष्ट, शर्मा बिजे, सबै साथीहरू हुनुहुन्छ, आइरहनु भएको छ, लाइभमा जोडिरहनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। ल साथीहरू, अब तपाईँहरूको सम्मानको निम्ति मैले नाम पढिरहेको छु। धेरै नाम मैले पढेँ। मलाई एउटा आरोप थियो, गुनासो थियो कि तैँले कहिले पनि कमेन्ट हेर्दैनस्, नाम पढ्दैनस् भनेर। म फुर्सदमा यसो यस्तो बेलामा हो निश्चित रूपमा भन्छु, आज नामै पढेर प्रत्युत्तर दिएको चाहिँ आज पहिलोचोटि होला। राजेन्द्र गाहा, सकारात्मक दबाब दिनुपर्छ दाजु भन्नुहुन्छ। हो पक्कै पनि ठिक कुरा गर्नुभयो तपाईँले। सन्दीप लिम्बू, ल द्वार कताबाट रहेछ। योगेन्द्र गौतम आउनुभएको छ।
केदार बोहरा आउनुभएको छ, महेन्द्र रिजाल हुनुहुन्छ। फोन नम्बर तपाईँलाई मैले दिइसकेको छु साथीहरू, 9841417095 हो। शेर कुमार विक हुनुहुन्छ, सलाम छ दाजु भन्नुभएको छ। टेकनाथजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। दुबईबाट एकीबद्धता गर्दै कुलमानजीको पक्षमा हामी छौँ भन्नुभएको छ। ठिक छ साथीहरू, ल अगाडि बढ्नुपर्छ। सबैजना एकजुट भएर एक ठिक्का भएर कुलमानको पक्षमा, कुलमानजीको पक्षमा होइन, न्याय इन्साफ सत्यको पक्षमा हो कुलमानजी। न्यायको बाटोमा हुनुभएकोले, उहाँले राम्रो काम गर्नुभएकोले उहाँलाई विश यु अल द बेस्ट भन्नुपर्छ। अलवेज बी ह्याप्पी भनेर म सबै साथीहरूलाई भन्न चाहन्छु। तपाईँहरूको जीवनले भव्य सफलताको मार्ग पछ्याओस्, तपाईँहरूलाई लटालट प्रगति उन्नति होस्। ल आज हामी आवाज बुलन्द गर्नको निम्ति कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याउनुपर्छ भन्नको निम्ति हामी खबरदारी गर्नको निम्ति माइतीघर मण्डलामा जाने हो। आउनु साथीहरू, 2 बजे त्यहीँ भेटौँ र धेरै साथीहरूको शुभेच्छा शुभचिन्तालाई सम्मान गर्छु। कुबेर बोहराजीलाई पनि म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु। हेलो पुण्यजी भन्नुभएको छ, उहाँले दाइ फोन नम्बर मेसेन्जरमा पठाइदिनु होला है त भनेर मायालु कान्छाले भन्नुभएको छ। मैले सिधै भनिदिएको छु भाइ, 9841417095। पुण्य गौतम एउटा खुल्ला किताब जस्तो हो, उसको फोन नम्बर लुकाउनु छिपाउनु पर्ने जरुरी छैन। ल सत्यको आवाज उठाउनु भएकोमा तपाईँलाई धन्यवाद भन्नुभएको छ। ठिक छ, तपाईँ पनि सत्यको पक्षमा हुनुहुन्छ। दाइ अहिले कस्तो छ, तपाईँलाई साधारण हिँडडुल गर्न त सक्नुहुन्छ भन्नुभएको छ। सक्छु भाइ, सक्छु, खच्याङ खच्याङ गर्दै यसो हिँड्न डुल्न सक्छु। एमालेको असल कार्यकर्ता भनिदिनु भयो, अहिले त एमाले छैन नि ब्रो। तपाईँ के भन्दै हुनुहुन्छ, अहिले नेकपा छ। त्यसकारण म नडाटिकन मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे पुण्य गौतम होइन। म स्पष्ट रूपमा भन्न चाहन्छु, म नेकपाको देशभक्त समाजवादी कार्यकर्ता हुँ, नेता हुँ, तर पहिला म देशभक्त नेपाली हुँ, मानवतावादी हुँ। ल साथीहरू, एक मुष्ट नमस्कार नमन गर्दै के भन्न चाहन्छु भने, कोलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा पुनः दोहोऱ्याउनको निम्ति, दबाव सृजना गर्नको निम्ति हामी माइतीघर मण्डलामा भेटौँ, आफ्नो आवाज बुलन्द गरौँ। ठाउँ ठाउँबाट, टोल गाउँ बस्ती, गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गर्नुहोस्। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति योगदान गरौँ। हस्त सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। तपाईँको पनि हित होस्। सबै साथीहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु, अभिवादन भन्न चाहन्छु। के गर्नु, घन्टौँसम्म कुराकानी गर्ने रहर त थियो, तर बाध्यता छ। यो लाइभलाई अन्त्य गर्दै अब आफ्नो काममा हिँड्नु छ। हस्त नमस्कार, अभिवादन। सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो फेसबुकमा सर्च गर्न साथ आइजाला, यही भन्न चाहन्छु। नमस्कार, अभिवादन।